शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्दे विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. राष्ट्रपतिमा विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि निर्वाचित. आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै रूपन्देहीमा नदीजन्य पदार्थको चोरी निकासी बढ्दै. बुटवल र तिलोत्तमा नगरपालिकाको सीमा नगरमा निकासी भइरहे पनि सरकारवाला पक्ष भने अनभिज्ञ. र बीसौ तिलोत्तमा गोल्ड कपमा आज रूपन्देही 11 र नेपाल पुलिस भेट. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहीच संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट. ओ माइ गॉड, धेरै खुसी छु म. हजुर, खुसीका लागि तपाईँ पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पुनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पुनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले. मोबाइल 9847-91-222-98074-26305.
अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँ मंगलबार दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनु भएको हो। आज अपराह्न 4 बजे शपथ ग्रहणको कार्यक्रम तय भएको शीतल निवास स्रोतले जनाएको छ। राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ खुवाउने संवैधानिक व्यवस्था छ, तर प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली विवादमा परेकाले कोबाट शपथ लिने भन्ने नैतिक संकट भण्डारीलाई परेको छ। भैरुवाका व्यवसायीमाथि लक्षित गरी सोमबार राति गोली प्रहार गरेको र प्रहरीले उल्टो पीडितलाई केरकार पारेको भन्दै विरोधमा मंगलबार भैरुवा बन्द गरियो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका कार्य समिति सदस्य हरिश सेठियामाथि भएको गोली प्रहार र प्रहरीले पीडितलाई थप दुःख दिएको तथा चोरी डकैती बढेको भन्दै संघले मंगलबार भैरुवा बजार बन्द आह्वान गरेको थियो। सोमबार राति करिब 8:40 बजे आफ्नो व्यावसायिक प्रतिष्ठानबाट घरतर्फ जाँदै गर्दा संघका सदस्य तथा भैरुवा बैंक रोडका मोबाइल व्यवसायी 38 वर्षीय सेठियामाथि गोली प्रहार भएको थियो। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका 2 जनाको समूहले सेठियालाई गोली प्रहार गरेका थिए, तर व्यवसायीले भने घटनाका दोषीलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुको साटो प्रहरीले उल्टो पीडितलाई अन्याय हुने काम गरेको आरोप लगाउँदै बजार बन्द गरिएको बताए। पीडितलाई न्याय दिनुको साटो उल्टो अनुसन्धानको न्यूमा दुःख दिने काम भयो। रातिसम्म कटघरामा राखेर दुःख दिइएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार शर्माले बताउनु भयो। प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ, अब कति टाइम लाग्छ के लाग्छ भनिसकेन। अब यसमा प्रहरीलाई अनुसन्धान गर्न सहयोग चाहिँ तपाईँले पनि गर्नुपर्छ, र केही सोधपुछ गरेर उनीहरूलाई इन्फर्मेसन दिने, अनुसन्धानमा सहयोग गर्ने नागरिक दायित्व पनि हो। त्यो भएर अलिकति लग्यो, सोधपुछ गर्यो, राख्यो भन्ने हिसाबको त्यस्तो खालको कुराहरू चाहिँ नगरिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। व्यवसायीहरूले मंगलबार बजार बन्द गरी जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा कारवाहीको माग गर्दै ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले घटना दुःखद भएको भन्दै प्रहरलाई अनुसन्धानमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले बजार बन्द गरेर समस्याको समाधान नहुने भन्दै बन्द नगर्न पनि व्यवसायीलाई आग्रह गर्नुभएको थियो। लामो समयसम्म चोरीका घटनाहरू पटक पटक भइरहेका छन्। यस किसिमको चोरीका घटनाहरूप्रति प्रशासन कार्यालय प्रहरी प्रशासन कुनै किसिमको संवेदनशीलता नभएको महसुस चाहिँ हामीले नगरवासी तथा उद्योगी व्यवसायीले हामीले गरिरहेका छौँ। पटक पटक हामीले भनिरहँदाखेरि यस प्रहरीले तत्काल स्थानीय र प्रहरीको प्रयासमा अगाडिको भागमा 78/6 र पछाडिको भागमा UP-56E-41-49 नम्बर प्लेट भएको मोटरसाइकल, एउटा थान घरेलु कटुवा पिस्तोल, फायर भएको खोका, एक थान गोली, सामसुङ मोबाइल डायरी सहित भारत महाराजगञ्ज थाना कोतवाली मोनजोत ग्राम पञ्चायत नौतनवाका 46 वर्षीय रामजान मुसलमानलाई पक्राउ गरेको थियो। अर्का एकजना भने फरार रहेका छन्, फरारको खोजी जारी छ। सिद्धार्थनगर नगरपालिकाको दोस्रो नगरसभाबाट 9 विधेयक पारित भएका छन्। स्थानीय कानून निर्माणका लागि यही फागुन 21 गते बसेको सभामा 10 विधेयक छलफलका लागि प्रस्तुत गरिएको थियो। छलफलमा प्रस्तुत गरिएका विधेयक अध्ययनका लागि भनेर 1 हप्ता समय दिइएको थियो। सोही अनुसार सोमबार र मंगलबार बसेको सभाबाट 9 विधेयक पारित गरिएको नगर प्रमुख हरिप्रसाद अधिकारीले बताउनुभयो। सोमबारको सभामा काङ्ग्रेस निकट 8 बढीवटा सदस्यहरूले पारिश्रमिकको माग गर्दै सभा बहिष्कार गरे पनि बहुमतबाट 6 विधेयक पारित भयो। तर मंगलबारको छलफलमा भने बहिष्कार गर्ने सबै सदस्यहरूले सहभागिता जनाउनु भएको थियो। मंगलबार सर्वसम्मतिमा 3 विधेयक पारित गरिएको थियो। सभाले निर्माण व्यवसाय ऐन, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि र सिद्धार्थनगर नगरपालिका पदाधिकारीहरूको आचार संहिता 2074 पारित गरेको उपप्रमुख उमा काफ्लेले बताउनु भयो। यसअघि सोमबारको सभाले केही सार्वजनिक तर्जुमा व्यवस्थापन गर्न बनेको ऐन 2074, प्रशासन कार्यविधि नियमित गर्ने विधेयक ऐन 2074, सहकारी ऐन 2074, कृषि व्यवसाय प्रवर्धन ऐन 2074,
फोहोर मैला व्यवस्थापन ऐन 2074 र सार्वजनिक निजी साझेदारी ऐन 2074 पारित गरेको थियो। अब बाँकी विधेयक छलफल र पारितका लागि चैत्र 4 गते दिउँसो 12 बजेका लागि बैठक बोलाइएको वडा नम्बर 3 का वडा अध्यक्ष थानेश्वर पौडेलले बताउनुभयो। नेपालको संविधान 2072 ले स्थानीय तह सञ्चालनका लागि 20 कानून बनाउने अधिकार दिएको छ भने 15 कानून प्रदेश सरकारसँग साझा रहनेछन्। अब पालो रिपोर्टको स्थानीय सरकारले कतै जानेर त कतै नजानेर विकास निर्माणका क्रममा विभिन्न त्रुटिहरू गरेको देखिएको छ। कानूनी अवस्था र कामको गुणस्तरमा ध्यान पुर्याउन नसक्दा आलोचना पनि बढ्ने देखिन्छ। एक रिपोर्ट। स्थानीय तहमा सञ्चालन हुने अधिकांश योजना सञ्चालन गर्दा स्पष्ट जानकारी हुने गरी होर्डिङ बोर्डहरू राख्नुपर्ने कानूनी प्रावधान छ, तर त्यसको कार्यान्वयन भएको भने देखिँदैन, जसबाट योजनाबारे स्थानीय उपभोक्ता मात्र होइन अनुगमनमा जाने अधिकारीहरू पनि अन्यलमा पर्ने गरेका छन्। सामान्यत 3,00,000 बढीको योजनामा होर्डिङ बोर्ड राखी योजनाको विस्तृत विवरण खोल्ने प्रावधान छ। होर्डिङ बोर्ड सबैले देख्ने स्थानमा राखी योजनाको नाम, लागत, जनसहभागिता, उपभोक्ता समितिका पदाधिकारी, योजना सुरु हुने तथा सम्पन्न हुने मिति, स्रोत लगायतको जानकारी राखिनुपर्छ। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूको स्थलगत अनुगमन गरे। अनुगमनका क्रममा रोहिणी गाउँपालिकाको वडा नम्बर 1 बगाहा, 2 पोखरभेन्डी, 4 छिपागढ र 7 पच्चरकट्टीको करिब 3 दर्जन बढी योजनाको अनुगमन गरिएको रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति चमारले बताउनु भयो। यह कुल देखल गईल है मन के कैसे पाल गई मंदिर देखल गईल मने बढ़िया न हो गईल बा कोई लहार गांव पालिकामा संचालित योजनाहरू सम्झौता अनुसार भए नभएको गुणस्तर एवं प्रयोग हुने सामग्री लगायतको विषयमा जानकारी लिन अनुगमन गरिएको रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनु भयो। मनको आवश्यकता यस कारणले पर्यो कि हामी घुमघाम गर्यो भने हामी सबैलाई भेट्यो भने एउटा चाहिँ नि कुन किसिमको काम भइरहेको छ, के गर्दैछन्, भनेको चिज लगाएछन् कि लगाएको छैनन्, जस्तै कि सामानहरूमा अब इँटाहरू, सिमेन्टीहरू, यो सबै चाहिँ नि 81 हामीलाई हेर्नै पर्ने जस्तो भयो। त्यही भएर चाहिँ नि हामी घुमियो हेरियो, बिहानैदेखि हामी खटेर चाहिँ नि सबै वार्डमा गरेर चाहिँ नि हेर्न सकियो, आज भ्याइयो, ठाउँ ठाउँमा काम पनि भइरहेको छ, तर चाहिँ नि आजको अनुगमन गरेको बापतमा त्यस्तो सामग्री कहीँ पनि भेटिएको छैन, भन्ने अनुसार नै काम भइरहेको छ, भन्ने अनुसार नै काम भएको पनि छ। त्यस्तै चुनावका बेला गरेका प्रतिबद्धता पुरा गर्नका लागि थोरै बजेटमा धेरै काम गर्नुपर्ने भएकाले पनि कामको गुणस्तरीयतामा पनि प्रश्न उठेको छ। गुणस्तरहीन काम भएको भन्दै कञ्चन गाउँपालिकाका स्थानीयले त्यसको विरोध पनि गरेका छन्। कञ्चन गाउँपालिकामा नदीजन्य पदार्थको स्रोत नहुँदा बाहिरबाट नदीजन्य पदार्थको महँगो र कम गुणस्तरहीन हुने गरेको स्थानीयको गुनासो छ। यो वर्ष धमाधम सडक ग्राभेल भए पनि गुणस्तरहीन भएको रुद्रपुर प्रतापपुरका स्थानीयको आरोप छ। रुद्रपुरमा मात्र होइन अन्य क्षेत्रमा पनि सडकको स्तर उन्नति गुणस्तरहीन भएको स्थानीय जीवन गहतराजको आरोप छ। यो खास गरी यो बाटो चाहिँ अलिक गुणस्तरहीन जस्तो लागेर होइन, पहिले पनि बारम्बार जानकारी दिएको उहाँहरूलाई, यहाँको स्थानीय बासिन्दाहरूले पनि दिनुभएको रहेछ, आफ्नो घरको अगाडिबाट यस्तो हुँदाखेरि धेरै बढी जस्तो माटो मिसिएको रहेछ अहिले, अनि यो बाटो त्यति गुणस्तर भएन भनेर यो गुणस्तर होस् भन्ने माग चाहिँ हाम्रो युवाहरूको है। स्थानीय सरकारले महत्त्वाकाङ्क्षी योजना र काम अगाडि बढाए पनि भएको नीति नियमको प्रभावकारी कार्यान्वयन र गुणस्तरीय काममा ध्यान पुग्न सकेको छैन। यस्ता कुरामा ध्यान दिन सकेमा विकास पनि हुने र जनताको विश्वास पनि जित्न सकिनेछ। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार, अझै ले न। स्कुल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ।
न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलंग लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोप्राइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। सोच्नुस् पानी बिनाको जिन्दगी कस्तो होला, त्यसैले पानीको सदुपयोग गरौं, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौं, स्मार्ट बनौ, पानी बचाऊ। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा। फोन नम्बर 071-561-941, मोबाइल 98-570-3529। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। राष्ट्रपतिमा विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि निर्वाचित, आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै। रूपन्देहीमा नदीजन्य पदार्थको चोरी निकासी बढ्दै, बुटवल र तिलोत्तमा नगरपालिकाको सीमानगरमा निकासी भइरहे पनि सरकारवाला पक्ष भने अनभिज्ञ। र 20 तिलोत्तमा गोल्ड कपमा आज रूपन्देही 11 र नेपाल पुलिस भेट। अब बाँकी समाचार। नवलपरासीको सुनवल नगरपालिकाले नगर क्षेत्रको चौतर्फी विकासका लागि सबै सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेको छ। सुनवल नगरपालिकाले प्रथम नगर स्थापना दिवसको अवसर पारे एक कार्यक्रमको आयोजना गर्दै सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेको हो। सुनवलमा भौतिक पूर्वाधार साथै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन लगायतका क्षेत्रको विकासका लागि नगरपालिकाले सरकारवालाहरूमाझ सुझाव सङ्कलन गरेको छ। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कडेलले महेशपुर छोटी भन्सारको स्तर वृद्धि र महेशपुर सुनवाल हुँदै पाल्पा महल पोखरीसम्मको सडक विस्तार गर्नु आवश्यक रहेकामा जोड दिनुभयो। यस्तै कार्यक्रममा नगर प्रमुख भरत थापाले नगरको दीर्घकालीन योजना बनाई कार्य गरिने साथै केन्द्र, प्रदेश र स्थानीय सरकारले बनाउन सक्ने योजनाहरूलाई आगामी बजेट निर्माण कार्य अगावै पहिचान गरी योजना बनाउने बताउनुभयो। भीमबहादुर थापा भरतको अध्यक्षतामा भएको कार्यक्रमकै अवसरमा त्यस क्षेत्रका प्रतिनिधि, प्रदेश सभा सदस्य साथै सुनवल नगरपालिकाभित्रका पूर्व जनप्रतिनिधिहरूलाई सम्मान समेत गरिएको थियो।
रूपन्देहीका विभिन्न नदीहरूको नदीजन्य पदार्थको चोरी निकासी तीव्र भएको छ। स्थानीय निकायहरूका बीचमा देखिएको विवादको फाइदा उठाउँदै केही व्यक्तिहरूले नदीमा जथाभावी चोरी निकासी गरेका छन्। खास गरी तिनाउ नदीको विभिन्न भागमा चोरी निकासी बढ्दै गएको छ। बुटवल र तिलोत्तमा नगरपालिकाको सीमा नगरमा दुई दिनदेखि उत्खनन गरी निकासी भइरहेको भए पनि सरकारवाला पक्ष भने अनभिज्ञ देखिन्छन्। गौरवका आयोजनाका लागि नयाँ मिल भन्दा तलको स्थानलाई छुट्याइए पनि त्यसको नाममा निकासी भइरहेको स्थानीयले बताएका छन्। त्यस्तै तिलोत्तमा नगरपालिकाका तीनवटा वडाका लागि 6,000 घनमिटर सडकका खाल्टा पूर्ण दिइएको जिल्ला समन्वय समिति रूपन्देहीले जनाएको छ। तर सीमा क्षेत्रबाट निकालेको नदीजन्य पदार्थ सिधै नजिकैका क्रेसरहरूमा लगिएपछि चोरी निकासी भएको हुन सक्ने प्रशस्त आधार भेटिएका छन्। जिल्ला समन्वय समितिका प्रशासकीय प्रमुख हरि गेवालीले यस विषयमा आफूले तत्काल बुझ्ने बताउनु भयो। उहाँले चोरी निकासी बढेको गुनासो आएको भन्दै त्यसको तत्काल अनुगमन गर्ने पनि प्रतिक्रिया दिनुभएको छ। यता तिलोत्तमाका स्थानीय माधवदेव कोठाले नदीजन्य पदार्थको चोरी पैठारी तीव्र भएको गुनासो गर्नुभएको छ। वडा नम्बर 3 वडा अध्यक्ष टङ्क तिवारीले वडामा माल निकासी भए पनि नगरपालिकालाई कुनै जानकारी नभएको बताउनु भयो। अशोक गिरी नामको ठेकेदारले टिप्परबाट माल लगेको र योगीकोटीको क्रसरमा डम्पिङ गरेको बताइएको छ। अब जनबोली, जनबोलीमा हामीले पछिल्लो समय व्यवसायमाथि गोली हान्ने तथा आक्रमण हुने क्रम बढ्दो छ, यो किन भएको होला भनेर सर्वसाधारणहरूसँग प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। धेरै चाहिँ नै दुःखद कुरा हो नि, एउटा व्यापारीको माथि यस प्रकार भारतबाट आएर एउटा व्यापारीको माथि आक्रमण गर्ने, त्यो त एउटा शान्ति सुरक्षाको लागि त्यो एउटा त्रास भइसक्यो नि। त्यस कारणले हामीले चाहिँ यो विरोध जुन उद्योग वाणिज्य सङ्घले गरेका छ त्यसको हामीले समर्थन गर्छौँ र शान्ति सुरक्षाको लागि हामीले कामना पनि गर्छौँ। व्यापारीको माथि, देशको नागरिकको माथि यसरी आक्रमण हुँदै गयो भने कसरी आफ्नो राम्रो जीवनयापन गर्ने हो? सुरक्षाको एकदम अटपटाइराखे जस्तो सुरक्षा महसुस भइरहेको छ। घरबाट बाहिर निस्किसकेपछि फरक नै हो कि होइन त्यस्तो पनि समझ्न आइरहेको छ। आफू घरबाट बाहिर निस्क्यो भने परिवारले चिन्ता लागेको हुन्छ, मेरो श्रीमान काममा गएको छ, व्यापारमा गएको छ, कसरी आउँछ, आउँछ कि आउँदैन, त्यो पनि भर हुँदैन। केही दिनदेखि शान्ति सुरक्षाको प्रत्याभूति भएको जस्तो लाग्दैन मलाई, र यसमा चाहिँ नि पुलिस प्रशासन एकदमै पितलो हुँदै गएको मलाई अनुभूति भएको छ, र यहाँको व्यवसायी र उद्योगीहरू यहाँ बाँचेर आफूले कमाएर खान सक्ने हो कि होइन भन्ने हामीलाई चाहिँ नि अहिले यस्तो आवाज भइसकेको छ। हामीहरू एकदमै कमजोर भएको महसुस भइरहेछ, त्यस कारणले पुलिस प्रशासनले यसलाई तुरुन्तै यो अपराधीलाई चाहिँ नि समातेर के कसो कारणले यस्तो अपराधको घटना बढ्दै गएर छ यसलाई मूल्याङ्कन गर्दै यहाँ सुरक्षाको प्रत्याभूति गराउनलाई अनुभूति गराउन म अनुरोध गर्दछु। डाका समूहका व्यक्तिहरू यहाँ हाबी भएका देखिन्छन्। रूपन्देही वास्तवमा हरेक कुराबाट सूचित भएको हामीहरूलाई विगतमा धेरै पत्र पत्रिका लगायत आफूले पनि महसुस गरेको ठाउँ हो, र आजको दिनमा रूपन्देहीमा यस्ता किसिमको जघन्य अपराध विभिन्न डाका फिरौतीको काम कारवाहीहरू अघि बढिरहेको सुनिरहँदा र भइरहेको देखिरहँदा हामीहरूलाई आश्चर्य लागेको छ। हामीहरूलाई अहिले सुरक्षाको निम्ति हामीलाई धेरै नै प्रशासनको तर्फबाट पनि हुनुपर्ने भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ, र यो नहुनुपर्ने चिज हो। जिल्लामा अहिले चाहिँ नि यो शान्ति सुरक्षा एकदम खस्किदो अवस्था छ। अब हिजोका दिन थ्रेडहरू थिए, अब मनोज पुनको चाहिँ उपछि अलिकति घटेको हो, तर पनि त्यसपछि पनि हाम्रो चाहिँ अझै समग्र भन्ने पनि हाम्रो सिद्धार्थ नगरभित्र चाहिँ शान्ति सुरक्षा एकदम खस्किँदो, दिनदिनै चोरी चकारीहरू भइरहेको छ, दिनदाडे चोरी भइरहेको छ, पुलिस प्रशासनले खास काम गरिरहेको स्थिति छैन। पूर्व पश्चिम जोड्ने एकमात्र तिनाउको पुल तरेपछि पुगिने बुटवलको मणिमुकुन्द सेन उद्यान फुलबारी भ्रमण तथा अवलोकनका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। पालपाली सेन वंशीय राजा मणिमुकुन्दसँग जोडिएको यो ठाउँ प्रकृतिको एक सुन्दर उपहार भन्न सकिन्छ। बुटवलकै व्यवस्थित र सुन्दर मानिने यो पार्क पिकनिक, विवाह, भेटघाट र विभिन्न सङ्घ संस्थाको साधारण सभा तथा अधिवेशन गर्ने उपयुक्त स्थान बनेको छ। फुलबारीमा एक वर्षको अवधिमा करिब 3,00,000 पर्यटकहरू आउने गरेका छन्। बुटवल घुम्न आउने हरेक आन्तरिक तथा बाह्य पर्यटकको ध्यान फुलबारीले तान्ने गरेको छ। फुलबारी पछिल्ला वर्षहरूमा आन्तरिक पर्यटकको प्रमुख गन्तव्यको रूपमा पनि विकास भएको पाइएको छ। 15 शताब्दीमा मणिमुकुन्द सेन राजाले निर्माण गरेको शीतकालीन दरबार अवशेष पनि फुलबारीमा छ। 2036 सालमा फुलबारी पार्कको रूपमा स्थापना भएकामा 2054 सालदेखि मणिमुकुन्द सेन उद्यान पार्कको नाममा पार्क सञ्चालन भएको छ।
15 बिघा क्षेत्रफलमा रहेको पार्कलाई 25 बिघाको क्षेत्र विस्तार गर्दै पूर्वाधार निर्माणको काम भइरहेको अध्यक्ष खेम लुइटेल बताउनुहुन्छ। उक्त पार्कमा 736,349 आन्तरिक 52,184 विद्यार्थी 38,772 सार्क राष्ट्रका र 557 तेस्रो मुलुकका पर्यटकहरूले अवलोकन गरेका छन्। 2070-71 2,61,366 जनाले फुलबारीको भ्रमण गरे भने आर्थिक वर्ष 2071-72 2,67,873 जनाले भ्रमण गरेका छन्। यस्तै 2072-73 3,73,979 जना पर्यटक फुलबारी घुम्न आएको समितिको तथ्याङ्कमा छ। आर्थिक वर्ष 2073-74 फागुनसम्म करिब 2,80,000 आन्तरिक तथा बाह्य पर्यटकले फुलबारीको अवलोकन गरेका छन्। यहाँबाट बुटवलको दृश्य साथै पार्कमा रहेका पुराना भग्नावशेष दरबार, वन जङ्गल, फुलबारी पार्क, झरना तथा शहीद स्तम्भ तथा चिडियाखानाको पनि मजा लिन सकिन्छ। समाजमा रहेका विपन्न तथा सीमान्तकृत समुदायको लागि न्याय र सुरक्षामा पहुँच पुर्याउन आधारभूत सामुदायिक मेलमिलाप प्रशिक्षण कार्यक्रम सुरु भएको छ। चैत्र 5 गतेसम्म चल्ने तालिम युके एड र सर्च फर कमन ग्राउन्डको सहयोगमा सञ्चालन गरिएको हो। प्रशिक्षण कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले रूपन्देहीको कुटहिमाई क्षेत्रमा यो तालिम निकै प्रभावकारी हुने बताउनु भयो। उहाँले जिल्लामै केही पछाडि मानिएको क्षेत्रमा तालिम प्रदान गरेकामा आभार समेत व्यक्त गर्नुभयो। कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलर रूपन्देहीको आयोजनामा कोटहीमाई गाउँपालिका मेलमिलापकर्ताहरूको लागि सामुदायिक मेलमिलाप सम्बन्धित आधारभूत तालिम सुरु गरिएको सेलर रूपन्देहीका संयोजक राधा रियालले बताउनु भयो। उहाँले मेलमिलापले अदालतको खर्च बचाउने बताउँदै यसले दुवै पक्षबीच हुन सक्ने द्वन्द हटाउन सहयोग गर्ने समेत बताउनु भयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-30107। डार्सिस इन्टरनेसनल स्टोर, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा बाह्र, मंगलापुर रूपन्देही।
फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपारी आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड बर्दर्स फोन 071-543-472 मोबाइल 98-570-29-915 जस्तो नाम उस्तै काम पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पत्रकारहरूले जनपक्षीय पत्रकारिता गर्न आवश्यक रहेको नवलप्रासीको भूमिमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। मंगलबार नेपाल कम्युनिष्ट पार्टी निकट क्रान्तिकारी पत्रकार संगठन नवलप्रासीको दोस्रो जिल्ला सम्मेलन उद्घाटन सत्रमा बोल्ने वक्ताहरूले यस्तो कुरा बताएका हुन्। कार्यक्रममा क्रान्तिकारी पत्रकार संगठनका केन्द्रीय सचिवालय सदस्य तथा लुम्बिनी प्रमुख प्रकाश टुम्रेले देशैभर श्रमजीवी पत्रकारहरूको अवस्था नाजुक रहेको उल्लेख गर्दै राज्य चौथो अङ्ग प्रति उदासीन रहेको बताउनु भयो। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टीका जिल्ला इन्चार्ज सुमन केमारीले जनयुद्धमा पत्रकारहरूले गरेको योगदानको चर्चा गर्दै जनपक्ष पत्रकारिता गर्न सुझाव दिनुभएको थियो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य पुरुषोत्तम सुवेदी, पत्रकार महासंघ जिल्ला उपाध्यक्ष हरि शर्मा, प्रेस चौतारीका संयोजक तथा महासंघ पूर्व सभापति केशव पराजुली, क्रान्तिकारी पत्रकार महासंघ नवलप्रासीका सचिव गणेश पाण्डे लगायतले क्रान्तिकारी पत्रकार संगठनसँग महासंघको विषयमा सहकार्य हुँदै आएको समेत औल्याउनु भयो। सम्मेलनले शिव डुम्रेको अध्यक्षतामा 13 सदस्यीय जिल्ला समिति समेत चयन गरेको छ। सचिवमा प्रतीक्षा उपाध्याय र सदस्यहरूमा शान्ति भट्टराई, नैना छेत्री, अस्मिता गैरी, सिद्धिचरण गुप्ता, प्रताप मिश्र, विकास आचार्य, धनीराम चौधरी, सृष्टि अधिकारी लगायत रहनु भएको छ। बुटवलमा जारी विश्व तिलोत्तमा गोल्ड कप फुटबलमा मनाङ मर्स्याङ दि क्लब सेमी फाइनलमा पुगेको छ। मंगलबार त्रिभुवन आर्मी क्लबलाई 3-0 हराउँदै मनाङले सेमी फाइनल प्रवेश गरेको हो। मनाङलाई जिताउन विशाल राईले 2 तथा भिक्टरले 1 गोल गरेका थिए। प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज रूपन्देही 11 नेपाल पुलिस क्लब भिड्दैछन्। विजेताले नगद रु 7,77,777 रुपियाँ र उपविजेताले 4,44,444 रुपियाँ पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीले पनि मोटरसाइकल पुरस्कार जित्नेछन् भने विधागत 5 उत्कृष्ट खेलाडीका लागि जनही 22,222 रुपियाँ पुरस्कार राखिएको छ। नवलपरासी पश्चिममा सबैभन्दा ठूलो धनराशि पुरस्कार रहेको दोस्रो पञ्चनगर गोल्ड कप फुटबल प्रतियोगिता 2074 सुरु भएको छ। पञ्चनगर युथ सर्कलद्वारा आयोजित प्रतियोगिताको 100 बीच पूर्व हकी अन्तर्राष्ट्रिय खेलाडी एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कणेलले उद्घाटन गर्नुभयो। चैत्र 11 गतेसम्म प्रतियोगितामा प्रथम र द्वितीय हुने टिमले क्रमशः नगद रु 1,10,000 र द्वितीय हुनेले 60,000 नगद सहित कप र मेडल प्राप्त गर्नेछन्। प्रतियोगितामा नवलप्रासी जिल्ला सहित विभिन्न जिल्लाबाट करिब 2 दर्जन टिम सहभागी छन्। फुटबल खेलको विकास गर्ने उद्देश्यले प्रत्येक वर्ष प्रतियोगिता सञ्चालन हुँदै आएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। राष्ट्रपतिमा विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि निर्वाचित, आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै। रूपन्देहीमा नदीजन्य पदार्थको चोरी निकासी बढ्दो। बुटवल र तिलोत्तमा नगरपालिकाको सीमा नगरमा निकासी भइरहे पनि सरकारवाला पक्ष भने अनभिज्ञ। र विश्व तिलोत्तमा गोल्ड कपमा आज रूपन्देही 11 र नेपाल पुलिस भिड्यो। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई दिनुहोस् नमस्ते।
शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर